हेलो हेलो नमस्कार नमस्कार नमस्कार। आज रोल्पामा एउटा उल्लासमय वातावरण सिर्जना भएको छ। नेपाल मगर संघ रोल्पा शाखाले 42 स्थापना दिवस भव्यताका साथ मनाउँदै आएको छ र यसमा विभिन्न व्यक्तित्वहरू मगर चेलीहरू त्यसै गरी मगर ड्रेसमा चाहिँ पुरुष युवाहरू र महिलाहरू यसरी नै आफ्नो उत्सव मनाउनको लागि बजार परिक्रमा गर्दै हुनुहुन्छ। यो एउटा अवसर हो, यो एउटा खुसीको वातावरण हो र यो आफ्नो गौरवको विषय पनि हो। त्यसैले हरेक जात जातिले आफ्नो संस्कार परम्परा जोगाउनको लागि विभिन्न पर्वहरू मनाउने गर्दछन्। यसपटक रोल्पामा पनि भव्य कार्यक्रम हुँदैछ र धेरैजना मान्छेहरूको जमघट बनेको छ। यस्तो कार्यक्रम अझै मेलाको रूपमा सम्पन्न गर्न सकेमा अझै राम्रो चाहिँ हुनसक्छ भन्ने सुझाव धेरैजनाको आएको छ र यो खुल्ला सभा गर्ने अथवा एउटा सांस्कृतिक मेलाको रूपमा चाहिँ यस्तो मेला होस् जहाँ मगर संस्कृति झल्किने ड्रेसहरू लगाएका मान्छेहरू त्यहाँ उपस्थित हुन्, गैर मगरहरूले पनि मगरको कल्चर अनुसारको ड्रेस लगाएर आउने वातावरण बनाउँछ। त्यहाँ मगरसँग जोडिएका कल्चरल डान्सहरू होस्, मगरसँग जोडिएका विभिन्न झाँकीहरू त्यहाँ आओस्, मगर कल्चरसँग जोडिएका खानेकुराको परिकारहरूको त्यहाँ सेल्स होस्, जसले गर्दाखेरि जहाँ चाहिँ मगरमय एउटा संस्कृति त्यस दिन मान्छेले अनुभव गर्न सकुन् र गैर मगरहरू पनि त्यहाँ उपस्थित भएर मगर दाजुभाइ दिदीबहिनीहरूसँग खुसीको साटासाट गर्ने वातावरण पनि बन्न सक्ने खालको हामीले सांस्कृतिक मेलाको आयोजना गर्न सके अझै यो मगर दिवस अझै प्रभावकारी फलदायी र अझै उल्लासमय हुनसक्छ।